कोरोनावायरस COVID-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी सबै प्रदेशका मुख्यमन्त्रीहरूको अपील। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादन सहित नमस्कार। यति बेला कोरोना भाइरस COVID-19 को महामारीसँग हामीहरू जुधिरहेका छौँ। यो महामारीको संक्रमणबाट बच्न यति बेला देश लकडाउनको अवस्थामा छ। लकडाउनका कारण जनजीवनमा केही अस्वस्थता उत्पन्न हुन सक्छ, तर यो महामारीसँग जुत्न हामीसँग यसको विकल्प पनि छैन। त्यसैले केही समयका लागि धैर्य भएर आफ्ना दैनिकीहरू परिवर्तन गर्न म हार्दिक अपिल गर्दछु। कोरोना भाइरस सङ्क्रमित देशहरूबाट नेपाल आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विशेष आग्रह छ, कृपया घरको क्वारेन्टाइनमै बसिदिनुहोस्। यो भाइरसको कुनै शङ्का वा लक्षण देखिए तुरन्तै सम्बन्धित निकायमा खबर गरेर आफू बच्न, आफ्नो परिवारलाई बचाउन र समुदायलाई सङ्क्रमणबाट जोगाउन तपाईँहरूले विशेष भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। हामीले 51 ठाउँमा 1331 बेडको क्वारेन्टाइन निर्माण गरेका छौँ। निर्माण भएका क्वारेन्टाइनमा 227 बस्नुभएको छ। धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै कोरोना भाइरसको परीक्षण हुँदैछ। आइसोलेसन बेड 36 ठाउँमा 235 तयारी अवस्थामा छ। हामीले कोरोना विशेष उपचार गर्नको लागि 50 संयाको अस्पताल निर्माणको भौतिक काम सकेका छौँ। उपचारका लागि आवश्यक सामग्री जडान लगत्तै यो अस्पताल सञ्चालनमा आउन लागेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। हामीले प्रत्येक जिल्लामा अस्पतालहरूलाई आवश्यक स्वास्थ्य सामग्रीहरू पठाएका छौँ, क्रमशः पठाउँदै जानेछौँ। यो सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राखेको छैन। तपाईँहरूकै साथ सहयोगले यो असहज परिस्थिति छिटो अन्त्य भई जनजीवनलाई सहज बनाउन हामी प्रयत्नशील छौँ। सरकारले लिएको नीति र निर्देशनहरूको पालना गर्दै सबै क्षेत्रको पारस्परिक सहयोगबाट यो महामारीलाई पराजित गर्न हामीहरू सफल हुने विश्वास लिएको छु। धन्यवाद, नमस्कार। कोरोना भाइरस आज विश्वभरि महामारीको रूपमा फैलिएको सर्वितिदै छ। यसबाट बच्नको लागि सोसल डिस्टेन्स कायम राख्नुपर्छ। यो सङ्कटको घडीमा सरकारले घोषणा गरेको लकडाउन कार्यक्रमलाई हामी सबै सफल बनाउनु पर्छ। प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यो सङ्कटबाट मुक्ति पाउनको लागि यो सङ्कटको घडीमा तपाईँहरूसँग प्रदेश सरकार खडा छ, प्रदेश सरकार उभिएको छ। प्रदेश सरकार विभिन्न ठाउँमा आफ्नो स्तरबाट क्वारेन्टाइन आइसोलेसन वार्डहरू पनि खडा गरेको छ। विभिन्न अस्पतालहरूमा विभिन्न किसिमका साधन स्रोतहरू उपलब्ध गराउनको लागि प्रदेश सरकार लागेको छ र यो घडीमा तपाईँहरूलाई हर किसिमले सहयोग गर्नको लागि प्रदेश सरकार कुनै पनि कसर बाँकी राख्दैन र यो सङ्कटको घडीमा तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग चाहिएको छ। तपाईँहरूको सहयोगबाट नै हामी यो सङ्कटलाई हामी सबैको सहयोगले हामी यो विपदलाई जित्न सक्छौँ। यो जुन महामारीबाट हामी उन्मुक्ति पाउन सक्छौँ तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु। आदरणीय बागमती प्रदेश लगायत सबै प्रदेशमा बस्नुहुने महानुभावहरू, आज कोरोना भाइरसको चपेटाले सिङ्गो संसारलाई लपेटेको छ। आज संसारका ठुला साना सबै मुलुकहरू, सबै देशहरू यो चपेटामा परेका छन् र सिङ्गो संसार आक्रान्त बनिरहेको छ। यो अवस्थामा स्वाभाविक रूपमा हामीलाई डर, त्रास र कतै यसमा हामी पनि पर्छौँ भन्ने कुरा लाग्नु स्वाभाविक पनि हो। तर यसको उपचार भनेको तपाईँसँग छ, मसँग छ, तपाईँहरूले, मैले, हामी सबैले
आफ्नो उपचार आफै गर्ने भन्दा बाहेक यसको कुनै उपचार विधि र पद्धति छैन भन्ने कुरा प्रष्ट भइसकेको छ। र यो मैले के भन्न खोजेको भने हामी जति सक्यो जति हामी सेपरेसन जति हामी अलग बस्छौँ जति मान्छे मान्छेको बिचको सम्बन्धलाई नजिकलाई टाढा बनाउँदै जान्छौँ र जति हामी आइसोलेसनमा बस्छौँ त्यति नै त्यो रोगले हामीलाई आक्रमण गर्न सक्दैन र त्यसैले हामी सबैले आफूलाई बच्ने र सँगै अरूलाई पनि बचाउनेमा हामी तपाईँ हामी सबै लाग्नुपर्छ लागिरहँ र हामी सकेसम्म सुरक्षित ढङ्गले हामी घरमा बसौँ घरभित्रै बसौँ र बाहिर नस्क्यौँ र कसैलाई निस्कन पनि नदेऊँ र यो नै यसको सबैभन्दा ठुलो उपचार विधि हो पद्धति हो। यदि कोही बाहिरबाट बाहिर देशबाट सङ्क्रमित भएर आएका छन् अथवा सङ्क्रमण लागेका ठाउँबाट आएका छन् भने उहाँहरूबाट सचेत रहँ र उहाँलाई क्वारेन्टाइनमा बस्नुको निमित्त हामी सबैले आग्रह गरौँ अनुरोध गरौँ र उहाँलाई पनि बाहिर निस्केर हिँडुल गर्न नदिउँ र यही नै यो नै यसको सबैभन्दा उपयुक्त विधि हो। यो सबै जनतालाई चाहिँ बचाउनको लागि मानव सभ्यतालाई चाहिँ बचाउनको लागि मानव जातिको चाहिँ रक्षाको लागि हामी दुई चार दिन एक दुई हप्ता चाहिँ हिँडडुल नगर्दा हामी चाहिँ हुलकाफुल बाँधेर नहिँड्दा यो रोगबाट चाहिँ बच्न सकिन्छ भने त्यसको लागि चाहिँ हामीले यो चाहिँ के अरे लकडाउनको चाहिँ या चाहिँ अघोषित चाहिँ बन्दको चाहिँ घोषणा गरेका हो। त्यस कारणले हामी सबैले यो कुरो बुझेर सचेतनताको साथ सतर्कको साथ सबैले सहयोग गर्नुपऱ्यो। सबै दाजुभाइले सानोतिनो अप्ठ्यारो पर्दाखेरि पनि यो अप्ठ्यारो हामी सबैको लागि हाम्रै लागि हो। यो सानो अप्ठ्यारो बेहोर्दाखेरि भोलि महामारीबाट हामी बच्न सक्छौँ भने महामारीलाई हामीले जित्न सक्छौँ भने त्यो किन नगर्ने भनेर चाहिँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीले चाहिँ सहयोग गरिदिनुपर्छ। यो काममा गण्डकी प्रदेश सरकारले विभिन्न मुख्यमन्त्रीको नेतृत्वमा एउटा उच्चस्तरीय समिति बनाएको छ, त्यसले धेरै कामहरू गरेको छ। त्यस्तै प्रकारले चाहिँ तपाईँको प्रमुख सचिवको नेतृत्वमा एउटा समिति बनाएको छ, त्यसले पनि चाहिँ विभिन्न कामहरू समन्वय गर्ने काम गरिरहेछ। अनि हाम्रो आपूर्ति मन्त्री उद्योग चाहिँ पर्यटन आपूर्ति मन्त्रीको नेतृत्वमा चाहिँ एउटा आपूर्ति व्यवस्थापन र बजार चाहिँ नियमन गर्ने चाहिँ अनुगमन गर्ने समिति पनि बनाएको छ। अनि 10 चाहिँ समितिहरू बनाएको छन्, अस्पतालको व्यवस्थापन कसरी गर्ने, क्वारेन्टाइनको व्यवस्थापन कसरी गर्ने, कर्मचारीको व्यवस्थापन कसरी गर्ने, हो यो चाहिँ के अरे हामीले जो चाहिँ के अरे सङ्क्रमित जस्तो शङ्का लागेको छ त्यस्तोहरूको चाहिँ रगत सङ्कलन गरेर चाहिँ कसरी त्यो ल्याब टेस्ट कसरी गराउने, कसरी चाहिँ तपाईँको उनीहरू चाहिँ कोरोना भाइरस रोग लागेको नलागेको कसरी पत्र लगाउने, यो समिति भयो होइन, यस्ता चाहिँ अनि बजारको व्यवस्थापन समिति यातायातको यस्ता सबै समितिहरू बनाएका छौँ र सबै तहर तबकाको जनता एकजुट भएर ऐक्यबद्ध गरेर सँगसँगै हिँडेर एउटै आवाजको साथ एउटै भावनाको साथ एउटै कदमको साथ हामी लागेर मात्रै कोरोनालाई हामी चाहिँ पराजित गर्न सक्छौँ। त्यो चाहिँ काममा गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री भइसकेले म सबै गण्डकी प्रदेशबाट चाहिँ आज आधुनिक दाजुभाइ दिदीबहिनीहरू जो भर्खरै विदेशबाट चाहिँ आफ्नो मातृभूमिमा आउनुभएको छ तपाईँहरू सबै चाहिँ प्रदेश सरकारले या सङ्घीय सरकारले स्थानीय सरकारले भनेको कुराहरू मानिदिनुहोस्, क्वारेन्टाइनमा बसिदिनुहोस्, क्वारेन्टाइनमा बसेर धेरै चाहिँ त्यही अप्ठ्यारोहरू चाहिँ नगरिदिनुहोस्। यसो गऱ्यो भने फेरि हामीले यो चाहिँ रोगको विरुद्धमा लड्न सक्दैनौँ। यो सबै कुराहरूमा चाहिँ तपाईँहरू सबैको सहयोग साथसँग सहयोग चाहिन्छ। यसो हो भने हामी कोरोनालाई चाहिँ हामी जित्न सक्छौँ, गण्डकी प्रदेशलाई कोरोना मुक्त बनाउन सक्छौँ। यो अभियानमा सबैको साथ समर्थन चाहियो। धन्यवाद, नमस्कार। दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामी विश्व स्तरमै मानव जातिलाई चुनौतीका रूपमा खडा भएको कोरोना भाइरसको महामारीको विरुद्धको सङ्घर्षमा छौँ। नेपाल सरकारले कोरोना भाइरसका जीवाणुहरू चाहिँ वितरण नदिनका लागि लकडाउन गरेको अवस्था छ र प्रदेश सरकार र स्थानीय सरकारहरू त्यसका विरुद्धको सङ्घर्षमा एक भएर अगाडि बढिरहेका छौँ। सङ्क्रमित गाउँ र बस्तीहरूबाट चाहिँ भाइरस आफ्नो बस्तीहरूमा नजाओस् भन्ने सन्दर्भका बारेमा हाम्रो सजगता आवश्यक छ। त्यो हिसाबले हामीले सबभन्दा पहिलो कुरा सरकारद्वारा जारी भएका आदेशहरूलाई पालना गर्ने कुरामा सम्पूर्ण नागरिकहरूले गम्भीरतापूर्वक लिनु जरुरी छ। हामीले आफ्ना टोल बस्तीहरूलाई सुरक्षित गर्नका लागि बाहिरका मान्छेहरूको आउजाउलाई बन्द गर्ने र हामी आफै पनि आफ्ना टोल बस्तीभन्दा बाहिर चाहिँ यो अवधिमा सकेसम्म नजाने नीतिलाई अवलम्बन गर्न सकियो भने यो लडाइँमा हामीले सफलता हासिल गर्न सक्छौँ। हामीले आफूलाई संयम राख्नुपर्छ, आत्मविश्वासले नै यो लडाइँ जित्न सकिन्छ। त्यस अर्थमा हामीले आफ्नो आहार विहारलाई
व्यवस्थित रूपमा अगाडि बढाउने खालको काम गर्यौँ भने हामीले यो भाइरसका विरुद्धको सङ्घर्षलाई सफलतामा बदल्न सक्छौँ। त्यस अर्थमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नियमित रूपमा चाहिँ एउटा पोसिलो खानेकुराहरू खाने र नयाँ व्यक्तिहरूको सम्पर्कमा नजाने, घरभित्रै बस्ने, शारीरिक व्यायाम गर्ने र आफ्नो शारीरिक तन्दुरुस्तीलाई कायम गर्ने खालको कुरामा ध्यान दिन सक्नुभयो भने हामी तर्सिनुपर्ने विषय छैन। विभिन्न प्रकारका भ्रम र अफवाहहरू चाहिँ बाट मुक्त भएर हामीले आफूलाई संयमित बनाएर अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले यो लडाइँ जित्न सक्छौँ। धन्यवाद। आदरणीय कर्णालीवासी आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू, कोरोना भाइरस कोभिड-19 को प्रभाव नेपाल लगायत विश्वव्यापी रूपमा परेको छ। नेपालमा यसको सम्भावित जोखिम रोकथामका लागि नेपाल सरकारले देशभर लकडाउन गरेको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले महामारीको सम्भावित जोखिम रोकथामका लागि गरेका प्रयासहरू आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहुन अनुरोध र आह्वान गर्दछु। यस्तो विषम परिस्थितिमा आम जनसमुदायसँग आफ्नो घरबाट बाहिर ननिस्कन हुन हार्दिक आग्रह गर्दछु। कोरोना भाइरसको रोकथाम नियन्त्रण उपचारका लागि प्रदेश सरकारले रु 50 करोडको विपद व्यवस्थापन कोष खडा गरेको छ। सो कोषमा म लगायत मेरो मन्त्री परिषदका सदस्यले 1 महिनाको पारिश्रमिक जम्मा गरेका छौँ। साथै उक्त कोषमा सक्दो सहयोग गर्न सबैमा हार्दिक आह्वान गर्दछु। प्रदेश सरकारको नेतृत्वमा औषधि, स्वास्थ्य सामग्री र स्वास्थ्य कर्मी व्यवस्थापन समिति, दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति व्यवस्थापन समिति, क्वारेन्टाइन तथा शान्ति सुरक्षा समिति लगायतलाई सक्रिय तुल्याएको छ। कोरोना भाइरस रोकथाम नियन्त्रण र उपचारको कार्यमा खडिने सुरक्षाकर्मीलाई सुरु तलब स्केलको 50% तथा चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई 100% भत्ता उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। जिल्ला विपद व्यवस्थापन समितिका लागि आवश्यक कोषको व्यवस्था गरिएको छ। जोखिम न्यूनीकरणका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी नेपाल र स्थानीय तह, स्वास्थ्यकर्मी, राष्ट्रिय सेवा कर्मचारीलाई हरसम्म परिचालनको व्यवस्था मिलाइएको छ। साथै कोरोनाको सङ्क्रमणबाट प्रभावित मानिसहरूको उद्धार तथा अन्य सहयोगका लागि 1110 नम्बरको हटलाइन सेवा पनि सञ्चालन गरिएको छ। आदरणीय कर्णालीवासी आमाबुवा, दिदीबहिनी तथा दाजुभाइहरू, छिमेकी मुलुक भारत र अन्य मुलुकबाट भर्खरै आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू कम्तीमा 14 दिन अन्य मानिसको सम्पर्कबाट टाढा रही आफू र आफ्नो परिवार तथा समाजलाई सङ्क्रमणको जोखिमबाट बचाई जिम्मेवार नागरिकको भूमिका निर्वाह गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै कोरोना सङ्क्रमण विरुद्धको साझा अभियानलाई जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ डराएर आतिर होइन, धैर्यता र समीपित अपनाएर आफूलाई सुरक्षित राखी परिवार तथा समाजलाई सुरक्षित राख्न सहयोग गरिदिनु अनुरोध गर्दछु। धन्यवाद। म सबै सर्वसाधारण आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने सरकारले जुन लकडाउन गरेको छ यसलाई हामीले सबैले मानौँ र हामी आफै सजग हुने कुरा र अरूलाई सजग पार्ने कुरा, आफ्नो परिवार बचाउने कुरा र आफ्नो गाउँठाउँ, आफ्नो देश बचाउने कुरा नै मुख्य कुरा हो। र यो जुन समस्या छ यो सबैको साझा समस्या हो, यो कसैले उत्पन्न गरेको समस्या होइन। त्यस कारणले सबैको साझा समस्या भएको हुनाले सबैले नै यसको हल गर्नुपर्छ। हामी केही दिन घरमै बसौँ, अरूबाट टाढा बसौँ, सचेत भएर बसौँ, परिवारलाई पनि सजग पारौँ र आफ्नो वरपरको समाजलाई पनि सजग पारौँ र यही नै हाम्रो सबैभन्दा यो सङ्क्रमणलाई रोक्ने एउटा मुख्य हतियार छ। यो हतियारलाई हामीले प्रयोग गरौँ र यो हतियार यदि प्रयोग गर्न सकेनौँ, हामीले सरकारले गरेको आह्वानलाई व्यवस्था गऱ्यौँ भने ठुलो भयावह स्थिति आउन सक्छ हाम्रो नेपालमा, जसलाई हामीले थाम्न सक्दैनौँ। त्यस कारणले हामी सबै त्यसमा रोक्नको लागि लागौँ, यही म आग्रह गर्न चाहन्छु। हामी सबै लागेका छौँ र सबैले यो विषयमा भ्रममा नपरौँ। फेरि सञ्चार माध्यमहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने भ्रम सिर्जना गर्ने सञ्चारहरूलाई गर्नु हुँदैन। त्यस कारणले सजग पार्ने कुराहरू, सचेत पार्ने कुराहरू र अहिले सबैले सबैको सहयोगको आवश्यकता भएको हुनाले त्यसमा सबै लागौँ र कोही पनि भ्रममा नपरिकन सजग रहौँ, यही नै मेरो आग्रह छ।